नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। केन्द्रीय सदस्यमा सभापतिले गरेको मनोनयनलाई लिएर कोइराला समूहमा असन्तुष्टि। नेतृत्वको गतिविधिले निराशा पैदा गरेको आरोप। निर्वाचनमा कांग्रेस एक्लै लड्नुपर्ने धारणा। सरकारले जनचाहना बमोजिम काम गर्न नसकेको भन्दै सर्वसाधारण रुष्ट। मन्त्रीहरू दलगत काममै व्यस्त। जन अपेक्षा अनुसार काम गर्न मन्त्री र सचिवलाई देउवाको निर्देश। भूकम्पले भत्काएका घरहरूको पुनर्निर्माण भएसँगै जनतामा छायो उल्लास। सिपको विकास भएकोमा श्रमिकमा उत्साह। सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण अन्तिम चरणमा। भारतमा कोरोना संक्रमणबाट एकै दिन 500 भन्दा बढीको ज्यान गयो। 58,000मा संक्रमण पुष्टि। भारत प्रवेश गर्ने यात्रुलाई थप कडाई। र टेस्ट क्रिकेटमा न्युजिल्यान्डमाथि बङ्गलादेशको ऐतिहासिक जित। 2 खेलको श्रृङ्खलामा 1-0 को अग्रता। घरेलु मैदानमा न्युजिल्यान्डको 5 वर्षपछिको पहिलो हार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुन मापदण्डका आधारमा पार्टीको केन्द्रीय सदस्यहरू मनोनित गरिएको हो भनी सभापति शेरबहादुर देउवालाई प्रश्न गर्नुभएको छ। आज नेता कोइरालाले काठमाडौँमा पार्टीको 14औं महाधिवेशनमा आफ्नो समूहबाट निर्वाचन लडेका नेताहरूको बैठकलाई सम्बोधन गर्दै केन्द्रीय सदस्यलाई के मापदण्ड अपनाएर नियुक्त गरिएको हो सो कुरा जान्न चाहेको भनी सभापति देउवालाई प्रश्न गर्नुभएको हो। उहाँले पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुनुपर्ने बताउनुभयो। उहाँले पार्टीका निष्ठावान, इमान्दार र त्यागी नेता कार्यकर्तालाई पाखा लगाउने कामका विरुद्ध आवाज उठाउनुपर्ने बताउनुभयो। पार्टी नेतृत्वको गतिविधि र निर्णयले कांग्रेस संगठनमा निराशा पैदा भए आगामी निर्वाचनहरू असहज हुन सक्ने उहाँको भनाइ छ। पार्टीमा काम गर्ने निष्ठावान, इमान्दार, त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। साथीहरू, पार्टी नेतृत्वको गतिविधिले र निर्णयले कांग्रेस संगठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। नेता कोइरालाले आगामी 3वटै तहको निर्वाचनमा नेपाली कांग्रेस एक्लै लड्ने पनि बताउनुभयो। पार्टी सभापति शेरबहादुर देउवाले आफूलाई शक्तिका रूपमा नजरअन्दाज गरेको भन्दै नेता शेखर कोइराला गुटगत मोर्चाबन्दीमा अघि बढेका छन्। पुरानै कार्यशैली दोहोरिएपछि देउवा विरुद्ध मोर्चाबन्दी गरेर शेखर कोइराला पक्ष अघि बढ्ने देखिन्छ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन सकिए लगत्तै सभापतिमा पराजित भएका शेखर कोइराला पक्षको एउटै संकल्प थियो, अब पार्टीमा गुटको अन्त्य हुन्छ। किनकि सभापति शेरबहादुर देउवासँग 40% बढी मत ल्याएर पराजित बनेका शेखरले यसअघि हुँदै आएको भागबण्ड आफूले नखोज्ने, बरु पार्टीभित्रका संस्थागत गुटलाई अन्त्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका थिए। तर त्यसको 2 साता नबित्दै शेखर कोइराला पक्षले लगातार 3 दिनसम्म गुटगत छलफल चलाएको छ, जसको कारण हो सभापति देउवाको एकलौटी अभ्यास र शेखरको शक्तिमाथिको नजरअन्दाज। साथीहरू, सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक ढिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। महाधिवेशन पछिको पहिलो बैठकमा सभापति देउवाले नेताहरूको वरियता निर्धारण गरेका थिए, जसमा सर्वाधिक दोस्रो मत ल्याएका शेखरलाई 20औं नम्बरमा थन्काइएको थियो। त्यति बेलादेखि नै यो पक्षका नेताहरू रुष्ट बन्न थालिसकेका थिए। पार्टी सभापतिलाई 33 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार विधानले सुरक्षित गरेको छ। 2 चरणमा 13 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका देउवाले शेखरतिरका 1 जना पनि केन्द्रीय समितिमा ल्याएनन्। चुनावी प्रतिस्पर्धा बाहिर रहेका रामचन्द्र पौडेललाई मनोनित गरेका देउवाले अरू सबै आफूलाई मत दिएका र विगतदेखि नै आफू निकट रहेकालाई ल्याए।
बागमती प्रदेशमा मन्त्री छनौट गर्दा रामचन्द्र पौडेल र प्रकाशमान सिंहलाई भाग दिए शेखरसँग परामर्श समेत गरेनन्। राष्ट्रिय सभाको बाटफाटमा पौडेल र कृष्णप्रसाद सिटौलासँग छलफल गरे देउबाले शेखरलाई सम्झिएनन्। अहिले शेखरलाई पन्छाएर महाधिवेशनको प्रक्रियाबाटै अलग्गिएका पौडेललाई स्पेस दिन खोजेको भन्दै नेताहरू असन्तुष्टि पोखिरहेका छन्। 9 जना नेताहरूको बारेमा प्रश्न उठाएको छैन वैधानिक अधिकारका दृष्टिबाट। उहाँले कस्ता पात्र छान्नुभयो, किन छान्नुभयो, त्यसको तर्क के हो, मापदण्ड के हो, आधार के हो, निष्पक्ष गर्नुभयो कि गर्नु भएन, त्यसमा बहस हुन्छ। उहाँले निष्पक्ष गर्नु भएन, गुटभन्दा माथि उठ्नु भएन, साझा सभापति बन्छु भन्ने प्रतिबद्धता उहाँले पुरा गर्नु भएन, एकपक्षीय काम गर्नुभयो, प्रश्न उठ्छ। तर राजनीतिक प्रश्न उठ्छ। तर रामचन्द्र पौडेलको मनोनयनमा नैतिक प्रश्न उठ्छ। त्यसैले यो प्रश्न मैले उठाएको। सभापति देउबाले आफूलाई नेता नै मान्न तयार नभएपछि शेखरले सोमबारदेखि लगातार आफूपक्षीय पदाधिकारी तथा केन्द्रीय सदस्यसँग छलफल गरेर मोर्चाबन्दी सुरु गरेका हुन्। पार्टीमा आफूलाई मत नदिनेका लागि पनि सभापति हुने र सबैलाई समेट्ने उद्घोष गरेका देउबाले फेरि गुटलाई अघि बढाउन खोजेको भन्दै यो पक्ष देउबा विरुद्ध गुटगत छलफलमै अघि बढेको हो। यसअघि संस्थापन इतरको गुटमा क्रियाशील रहेका रामचन्द्र पौडेल र शशाङ्क कोइराला महाधिवेशनपछि देउबालाई समर्थन गरिरहेको निष्कर्ष शेखर समूहले निकालेको छ, जसमा देउबा पक्षले यसरी नै गुटगत अभ्यासलाई निरन्तरता दिए पार्टी रूपान्तरण नहुने बताइरहेको छ। मलाई त्यो आरोप भन्दा पनि आएका मान्छेहरू भन्दा अरू योग्य मान्छेहरू कति थिए, ती हुनुपर्थ्यो भन्नेमा चाहिँ छलफल गर्दा बेस्ट हुन्छ भन्ने लाग्छ मलाई। अब मैले एउटा पक्षले पायो, अरू पक्षले पाएन भन्ने कुराले त गुटलाई जीवितै राखिराख्ने विषय भयो नि त तपाईँको। र त्यसले गर्दाखेरि यी भन्दा चाहिँ अरू मान्छेहरू योग्य थिए, यिनीहरू छुटे, यिनलाई छुटाउनु हुन्थेन, यसमा सभापतिले गल्ती गर्नुभयो भन्दा चाहिँ त्यो बाटोमा लाँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने मलाई लाग्छ। इतर समूहबाट शेखर एक्लो नेता जस्तो देखिएका छन् भने पौडेल, शशाङ्क, सिटौला सहितलाई बोकेर देउबा आगामी चुनावपछि संसदीय दलको नेता बन्ने स्वार्थ हेरिरहेका छन्। तर त्यति बेलासम्म सन्तुलन मिलाएर जान देउबालाई चुनौती छ र त्यसको प्रमुख बाधक शेखर नै हुनेछन्। यस्तो बेला सभापतिमा पराजितलाई विधानले सुरक्षित नगरेको भए शेखरलाई देउबाले केन्द्रीय समितिमा पनि ल्याउने थिएनन्। तर शेखरकै टिमबाट महामन्त्री जितेका गगन थापा र महाधिवेशनमा देउबा विरुद्ध नै उभिएका विश्वप्रकाश शर्मा देउबाका गतिविधिमाथि बोलेका छैनन्। फलत पुरानै नेतृत्व दोहोरिएको कङ्ग्रेसमा पुरानै शैली र पुरानै हविगतले निरन्तरता पाइरहेको छ। न रूपान्तरण न पुस्तान्तरण, बरु देउबान्तरणमै पार्टी चलेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेपाली काङ्ग्रेसको 16वटा जिल्लाको अधिवेशन फेरि सरेको छ। यसअघि विभिन्न कारणले पटक पटक सर्दै आएको जिल्ला अधिवेशन यसपटक राष्ट्रिय सभा चुनावका कारण सरेको हो। अधिवेशन हुन बाँकी 16वटा जिल्लाको अधिवेशन यही पुसको 27 गते गर्ने कार्यतालिका रहेकोमा सरेर माघ 15 गतेलाई नयाँ मिति तोकिएको नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। माघ 12 गते हुने राष्ट्रिय सभा चुनावका कारण अधिवेशन सरेको समितिले जनाएको छ। काङ्ग्रेसले प्रदेश 2 का सबै 8वटा जिल्ला सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, बाँके, कैलाली, अछाम र नवलपुरमा जिल्ला अधिवेशन गर्न सकेको छैन। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले पार्टी र देशकै अभिभावकको रूपमा रहेकाले पार्टीमा पुरानो नेतृत्वलाई नै निरन्तरता दिएको बताउनु भएको छ। नेता गुरुङले पार्टी र देशकै अभिभावक भएकाले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै पार्टी नेतृत्वको जिम्मेवारी दिएको बताउनु भएको हो। उहाँले पार्टीमा अन्य पदाधिकारीहरू कस्तो बनाउने भन्ने कुरा पार्टी अध्यक्ष र पार्टी कमिटीको भएकोले सक्षम व्यक्तिहरूलाई चयन गरेर नेतृत्व दिनुपर्ने बताउनु भयो। नेता गुरुङले आउँदो पुस 25 गते बस्ने पार्टी कमिटीको बैठकले पदाधिकारीहरूको बारेमा टुङ्गो लगाउने पनि जानकारी दिनुभयो। उहाँले पदाधिकारी चयनको विषयमा केही गृह कार्य बाँकी रहेकाले सबै राय, परामर्श र सुझाव लिएर अगाडि बढ्ने बताउनुभयो। अब 25 गते मिटिङ बस्ने भनेर भनेको छ, 25-26 सम्म बस्ने कुरा चाहिँ छ। त्यो बेलासम्ममा चाहिँ एउटा टुङ्गोमा पुग्ला भन्ने चाहिँ लाग्छ चाहिँ। अब विधानले चाहिँ तपाईँको केन्द्रीय समितिले नै पदाधिकारी बनाउने भनेर भनेको छ। त्यसो भएको हुनाले केन्द्रीय समितिले नै बनाउने कुरा आउँछ। अब अहिलेसम्म राजनीतिक दस्तावेज भयो, विधान भयो, केन्द्रीय समिति भयो, सबै सर्वसहमतिबाट आइरहेको हुनाले चाहिँ मलाई लाग्छ पदाधिकारी पनि सर्वसहमतिले नै टुङ्गिएला भन्ने चाहिँ लाग्छ।
नेता गुरुङले पार्टीका पदाधिकारीका लागि निर्वाचन गरिनु नहुने भन्दै पदाधिकारीहरू सहमतिमै चयन गर्न आग्रह गर्नुभयो। उहाँले पदाधिकारीका लागि गरिएको निर्वाचनले क्षणिक समय लाभ मिले पनि अन्ततः पार्टी विघटनको स्थितिमा पुग्ने दाबी समेत गर्नुभयो। अब बाँकी समाचार। सर्वोच्च अदालतका प्रमादेशसँगै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएको 5.5 महिना बितिसक्यो। यसबीचमा सरकारले जनताले चाहे बमोजिम कुनै पनि काम गर्न सकेको छैन। बरु यति बेला मन्त्रीहरू नै चुनाव केन्द्रित बनेका छन्। यता सर्वसाधारण भने सरकारको काम देखेर आक्रोशित बनेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री भएपछि जनताको हितको लागि काम गर्छु भन्दै ओली सरकारलाई विस्थापित गर्न जनताको साथ चाहेका प्रधानमन्त्री शेरबहादुर देउवा नै यति बेला आलोचनाको शिकार भइरहेका छन्। ओली नेतृत्वको सरकार आफ्नै पार्टीमा विवाद मिलाउन नसक्दा विवादै विवादमा फस्यो। आन्तरिक विवाद मिलाउन नसक्दा दुई पटक संसद विघटन गरेका ओली सर्वोच्चको परमादेशसँगै सरकारबाट विदा भए भने देउवालाई सत्तारोहणको मौका मिल्यो। तर ओलीबाट भएका गल्ती सच्याउन त परकै कुरा, जिम्मेवारी सम्हालेको 5.5 महिना बित्दा पनि देउवा सरकारले सुगत नतिजा दिन भने सकेका छैनन्। जनताका सामान्य आवश्यकतामाथि समेत खेलबाड भइरहेका छन्। बजारमा महँगी बढेर छोइ नसक्नु छ। वैदेशिक रोजगारको लागि दैनिक 2500 भन्दा बढी युवा विदेशिन बाध्य भएका छन्। तर पनि नेताहरूको ध्यान आफू कसरी शक्तिमै रहने भन्नेमै केन्द्रित छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग आफ्नो 5औं कार्यकालमा विगतका 4 कार्यकालको धुमिल छविलाई पखाल्ने अवसर थियो। तर देउवा यसमा पनि चुकेका छन्। विगतका सरकारले सुरु गरेका काम राजनीतिक प्रतिस्रोतकै आधारमा सरकारले अपनत्व लिएको छैन। राष्ट्रिय महत्त्वका विकासे आयोजनाहरू लथालिङ्ग छन्। यसबीचमा जनताका समस्या बोल्ने संसद सुचारू हुन सकेको छैन। सरकारको कामप्रति जनआक्रोश चुलिन्दो छ। यसमा अब त्यस्तो सत्तामा बसेर मात्रै भएन। अब यो हैन, अब सबै कुछ तान मात्र गरेर पनि भएन। अब यो देशको लागि आफ्नो अब नेपाल देशको लागि पनि केही गर्नु पर्यो भन्ने चाहिँ मेरो धारणा छ। वैदेशिक रोजगारको कुरा गरौँ भने तपाईँको कति ठाउँमा फसिरहेको पनि छ नेपालीहरू हैन। कति अब नेपालमा अब बेरोजगारी कारणले पनि गर्दा पनि कति नेपालीहरू अब विदेशिनु परेको छ हैन। मान्छेलाई आशा त देखाएको धेरै साल भइसक्यो। देखाइ छ, जनता दिएछन् दिए पनि, तर सरकारले त भने जस्तो चाहिँ गर्न सक्दैन। आँखा छल्ने मात्रै हो। ऊ भोटमा आएर भोट झार्ने र आफू माथि पुग्ने बाटो मात्रै हो। लाथालिङ्ग भएको छ। जताततै जब बर्खा बाटो भत्काइरहेको हुन्छ। अब पानी एकचोटि खन्ने बाटो 10 चोटि खनिरहेको हुन्छ। अनि त्यहीँ गएर पैसा रोपिरहेको हुन्छ। त्यस्तै हो सरकार कामै त्यही हो। जसरी त्यो देखाउने हो, खाने हो, जनता आँखा छल्ने हो, जनता दुःख पाताइ हो। सबै अहिलेको युवा केटाकेटीहरू यहाँ बसेर मजाले दुनियाँ बाबाले दुःख गरेर खाइ गरेर पढायो होइन। छैन नभए ऋण गर्ने पढायो। अनि जब जाइरहेर कमाउनेलाई बच्चाहरू हुन्न, विदेशमा गएर जानुपर्छ। कति दुःख छ बच्चाहरूलाई, कम दुःख छ। मेरै बच्चा 2टा विदेशमा छन्। कति दुःख छ अति बच्चाहरूलाई यहाँ बाबा भेट्न पाउँछ छैन होइन। कम दुःख छ त। यहाँ खोइ के गर्न सके त, राज्यले केही गर्न सके छैन। मन्त्रीहरू सरकारका कामभन्दा आगामी चुनावलाई केन्द्रित बनाएर पार्टीका गतिविधिमा देश दौडहा गरिरहेका छन्। विगतको सरकारले नगरेको विकासको कामले गति लिने नागरिकको आशा थियो। तर आशामाथि कालो बादल मडारिन कति समय पनि लागेन। युवाहरूलाई रोजगारको व्यवस्था नगर्दा नेपालीहरू अर्काको देशमा पसिना बगाउन बाध्य भएको सर्वसाधारण बताउँछन्। राम्रोसँग मिलेर गइदियो भने राम्रो हुन्थ्यो। अब उही भागभण्डा र यो कुर्सीको मात्रै लुछाचुडी हो कि जस्तो नि भइरहेको छ क्या। जस्तो अब उनीहरू मिलेर गइदिएदेखि सरकार पनि राम्रो हुन्थ्यो। सरकार राम्रो भयो भने देश पनि विकासमा पनि राम्रोसँग हुन्थ्यो नि त। त्यो हुन सकेन। त्यो जनताको पक्षमा काम गरिदिनु पर्यो। झमेला ल्याइदिनु भएन काम गर्दाखेरि होइन। जनतालाई त्यही त हो नि। जस्तो विदेशमा गइरहेको छ नि, ती विदेशीहरूलाई यिनै लिएर आएर यिनै रोजगारी दिन सक्यो भने त अझ राम्रो होला नि त। त्यो पनि गर्न सकेका छैनन्। वैदेशिक रोजगारमा जाने युवाहरू पछि फर्केर फेरि स्वदेशमै पनि के गरिरहेको हामीले प्रशस्त उदाहरणहरू देखेका छौँ। तसर्थ यो जाने सिलसिला चाहिँ जारी नै छ। यसलाई रोक्नुपर्छ भन्ने हामी आम नागरिकको, हामी आम नेपालीहरूको चाहना चाहिँ हो। जनताका समस्या छन्, धेरै समस्याहरू छन्। यसका विषयमा चाहिँ सरकार, राजनीतिक दल, राजनीति गर्ने व्यक्ति, बुद्धिजीवी, सबै सेक्टरमा लागेका महानुभावहरू जो जहाँ हुनुहुन्छ उहाँहरू सबैले यो विषयमा सोच्नुपर्छ। सरकारको 5.5 महिनाको ताल हेर्दा राजाको काम कहिले जाला घाम भने जस्तै भएको छ।
सर्वसाधारणलाई मात्र होइन सरकारको काम सत्ताधारी नेतालाई पनि चित्त बुझेको छैन। के भने यो अहिलेको विषयमा चाहिँ सरकारले त्यो जुन किसिमबाट जनतालाई सर्वोपरि ठानेर सरकारले जुन किसिमबाट काम कुरो अगाडि चाहिँ गर्नु पर्थ्यो त्यसमा चाहिँ प्रायोरिटी कम, राजनीतिक खिचातानीमा धेरै समय गइराखेको। विश्वभर कोरोना महामारीको तेस्रो लहर सुरु भइसकेको छ। अहिले भारतमा दिन प्रतिदिन ओमिक्रोन भेरिएन्ट आगो सल्किए जस्तै सल्किन थालिसकेको छ। यसको प्रभाव नेपालमा पनि पर्ने निश्चित छ। यस्तो अवस्थामा सबैभन्दा उत्तम विकल्प भनेको नै खोप हो। तर सरकारले नेपालमा खोप राम्रो व्यवस्था रहेको दावी गरे पनि तथ्याङ्कले त्यस्तो देखाउँदैन। यस्तो बेलामा नेताहरू भने आफ्नै स्वार्थ पूर्तिमा लागि परेका छन्, जसले गर्दा जनताको नजरमा सरकारको कद झनै ओह्रालो लागेको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको अपेक्षा अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा संयुक्त बैठक बोलाई प्रधानमन्त्री देउवाले मुलुक र जनताले अपेक्षा गरे अनुसार काम गर्न मन्त्री तथा सचिवहरूलाई निर्देशन दिनुभएको हो। उहाँले मुलुकको विकास र निर्माणको कामलाई तीव्रता दिने गरी बजेट परिचालन गर्न पनि अर्थ मन्त्रालयलाई सचेत गराउनुभयो। प्रधानमन्त्री देउवाले जनताको जीवन रक्षाका निमित्त पनि उत्तिकै चनाखो भएर लाग्न मन्त्री तथा सचिवहरूलाई सचेत गराउनु भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सरकारले दिनुपर्ने जुन सेवा सुविधाहरू त्यसलाई तीव्रताका साथ अगाडि बढाउने र जनताको जीवन रक्षाका निमित्त सरकार चनाखो हुने र विकास र निर्माणलाई पनि तीव्रताका साथ अगाडि बढाउनका निमित्त सबै मन्त्री सबै सचिवहरूलाई निर्देशन चाहिँ दिनुभएको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रको अवस्थाबारे प्रधानमन्त्री देउवालाई जानकारी गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र विवेकशील साझा पार्टी बीचको एकता हुने विषय पछिल्लो समय चर्चामा छ। साना हैसियतका दल भए पनि नेतृत्व पंक्तिका अनेक क्रियाकलापले आम जनमानसको ध्यान तानिएको छ। ठीक यसै बेला राप्रपाका पूर्व अध्यक्ष कमल थापाले पुस 27 मा नयाँ पार्टी दर्ता गर्न गृह कार्य चलाएको विषय बाहिरिएको छ। एक रिपोर्ट। 1.5 दशक बढी आफैले नेतृत्व गरेको पार्टीमा आफैले नेता बनाएका व्यक्तिले आफैलाई हराउने अवस्था आएपछि राप्रपाका पूर्व अध्यक्ष कमल थापा अहिले आफै रणभुल्लामा छन्। तर यति बेलै थापाले नयाँ पार्टी दर्ताको गृह कार्य चलाइरहेको चर्चा एकाएक बाहिरिएको छ, जसलाई मद्दत पुग्ने गरी थापाले यो टेलिभिजनसँगको अन्तर्वार्तामा अभिव्यक्ति दिएपछि चर्चा यथार्थ नजिक देखिन्छ। यदि राप्रपामा मैले बस्न सक्ने अवस्था भएन भने म पार्टीबाट अलग हुन्छु। तर राजनीतिक गतिविधि त गर्नुहुन्छ? गर्छु नि। अहिले नै होइन राजनीतिबाट सन्यास लिने पहिले मेरो बेला पनि भएको छैन, त्यसको आवश्यकता छैन। झन् अहिले त झन् मैले बढी सक्रिय हुनुपर्ने यसकारण पर्यो कि मैले जुन किसिमको विचार अवधारणा दर्शन नेपालको राष्ट्रिय राजनीतिमा स्थापित गर्न खोजिराखेको छु त्यो अलपत्र भइराखेको छ। त्यो बेवारिसी हुन सक्ने खतरा छ। त्यसकारणले त्यसलाई अगाडि बढाउनको निमित्त अहिले नै मैले अभियान सुरु गर्ने त घोषणा गरिसकेँ। यो पुस 27 गतेदेखि अध्यक्षमा पराजित भएको केही दिनमै राजतन्त्रको मुद्दा त्याग्न सक्ने र नयाँ पार्टी बनाउने दिशामा अघि बढ्ने मनस्थितिमा देखिएका थापाले पुस 27 को पृथ्वी जयन्तीलाई साँची राखेर नयाँ थालनी गर्ने बताएका हुन्। थापाले नयाँ पार्टी दर्ताको संकेत गरिरहेका बेला राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन भने रविन्द्र मिश्र नेतृत्वको विवेकशील साझा पार्टीसँग एकता गर्ने तयारीमा छन्। लिङदेन र महामन्त्री धवल शमशेर राणा केही दिन अघि मात्रै मिश्रको घरमै पुगेर राजाको शरणमा आउन प्रस्ताव गरेका थिए, जसमा मिश्र समेत असहमत देखिएनन्। तर पार्टी एकता जस्तो गम्भीर विषयमा समेत थापा र लिङदेन बीच परामर्श भएन। केन्द्रीय सदस्य मनोनित गर्दा समेत लिङदेनले थापासँग परामर्श गरेनन्। फलत अरू राजावादीलाई पनि एक बनाएर 6 महिनाभित्र राष्ट्रसत्ता पुनः स्थापनामा सहमति गर्ने उद्घोष गरेका लिङदेन आफ्नै पार्टी जोगाउन सक्ने अवस्थामा छैनन्। राजावादी समूह पनि दर्जनौं छन् भन्ने छ। राप्रपाको नाउँसँग ठिक छ, उहाँहरू मिसिन जाने नभइकन एकता गर्नु होला, छुट्टै नाम दिएर एकता गर्नुभयो भने पनि
त्यसको तपाईँको चाहिने आइडेन्टिटी त्यो के हुन्छ भने त्यसलाई चाहिने रापापाकै रूपमा चिनिन्छ। तपाईँको कोशी नदीमा सानो खोला गएर मिसियो भने त्यो खोलाको नामले चिनिँदैन, कोशी नदीले चिनिन्छ। किनभने विवेकशील साझाको तुलनामा राप्रपाको लिगेसी छ, इतिहास छ, त्यहाँ नेताहरू छन्, एउटा चाहिने मूल्य मान्यता छुट्टै किसिमको एउटा छाप छ। कुनै बेला गीता छोएर पार्टी फुटाउँदिन भनेका थापाको पदाधिकारी र केन्द्रीय कमिटीमा बहुमत छ, तर बहुमत हुँदाहुँदै पनि आफू हारेकै कारण पार्टी फुटाएर नेतृत्वमा रहने रहर थापामा देखिन्छ। वैकल्पिक भनिएका रविन्द्र मिश्रहरूले राजा बोक्ने तयारी गरिसक्दा विगतदेखि नै राजाको बक्सिस खाँदै आएका थापाले राजतन्त्रको मुद्दा नै छोडेर फरक पार्टीको अभ्यासमा अघि बढ्दा उनी गणतन्त्रवादी बन्न खोजेका हुन् भन्ने प्रश्न पनि छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संविधानले दिएको अधिकार बाँडफाँडको विषयमा केन्द्र सरकार र प्रदेश सरकार बीच विवाद देखिएको बताउनु भएको छ। बुधबार गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान र मुख्य न्यायाधिवक्ताको कार्यालय गण्डकी प्रदेशले आयोजना गरेको गोष्ठीमा बोल्दै मुख्यमन्त्री पोखरेलले केन्द्र सरकार र प्रदेश सरकारले प्रयोग गर्ने अधिकारको सम्बन्धमा विवाद देखिएको बताउनु भएको हो। संविधानले दिएको केन्द्र र प्रदेश सरकारको साझा र एकल अधिकारको सम्बन्धमा विवाद देखिने गरेकाले केन्द्र र प्रदेश सरकारले पाउनुपर्ने अधिकारहरूको सम्बन्धमा परिमार्जन गरेर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। जो सूचीहरू निर्धारण गरेको छ ती सूचीमा पनि साझा एकलका विषयमा पनि कतिपय हाम्रो विवाद देखिएको अवस्था छ। तर यसलाई कुन रूपमा लिनुपर्छ भन्ने भाषा वर्षको लागि हामीले संहिताकै प्रश्न चिन्ह आउने आवाजहरू जुन आएका छन् त्यो भन्दा पनि हामीले यसलाई परिमार्जित गरेर केन्द्रले पनि महसुस गर्नुपर्छ, प्रदेशले पनि गर्नुपर्छ, स्थानीय तहले पनि गर्नुपर्छ र अगाडि बढ्नुको अर्को विकल्प छैन। मुख्यमन्त्री पोखरेलले संहिताको मुख्य उपलब्धि नै प्रदेश सरकार भएकाले प्रदेश सरकारलाई सक्षम बनाउनु पर्ने बताउनुभयो। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको बैठक दोस्रो पटक सूचना टाँसेर स्थगित गरिएको छ। 22 पुस बिहिबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको हो। गत आइतबार डाकिएको बैठक सूचना टाँसेर स्थगित गर्दै बिहिबारका लागि सारिएको थियो। आज विशेष कारण देखाउँदै बिहिबारका लागि बोलाइएको बैठक स्थगित गरिएको सङ्घीय संसद सचिवालयका महासचिव भरत गौतमले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। अर्को बैठक पुस 28 गते बुधबार दिउँसो 1 बजे बस्नेछ। सरकारले जनकपुर जयनगर रुटमा चलाउन भारतसँग खरिद गरेको नेपाली ध्वजावाहक रेल त्रिपाल ओढाएर राखिएको करिब 15 महिनामा बल्ल सञ्चालनमा ल्याउने तयारी भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भारतको जयनगरदेखि धनुषाको कुर्थासम्मको 34 किलोमिटर रेल सेवा सञ्चालनको अन्तिम तयारी भएको बताएको हो। मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा रेल सेवा उद्घाटनको मिति तय हुने जनाएको छ। सरकारले गत वर्ष 84 करोड 65 लाख रुपियाँमा खरिद गरेको 2वटा रेल गत वर्षको असोजदेखि धनुषाको इन्नरुवा स्टेसनमा त्रिपालले ढाकेर राखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले तत्काल रेल सञ्चालनमा ल्याउने गरी सम्पूर्ण तयारी भइरहेको बताउँदै प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्री बीचको छलफलपछि उद्घाटनको मिति तय हुने जानकारी दिनुभयो। पृथ्वी जयन्तीको अवसर पारेर नेपाली सेनाले गोर्खादेखि काठमाडौँसम्म पदयात्रा सुरु गरेको छ। एकीकरण अभियानलाई हर्षोल्लासका साथ मनाउन गोर्खादेखि काठमाडौँसम्मको ऐतिहासिक पदमार्ग
गई पदयात्रा सुरु गरिएको सेनाले जनाएको छ। नेपाली सेनाले 2 वर्षदेखि यही बाटो हुँदै काठमाडौँसम्म पदयात्रा गर्दै आएको छ। नेपाली सेनाको मध्य कमान्ड हेडक्वार्टरका कमान्डर सेनापति उपरथी बाबुराम श्रेष्ठ र गोर्खा नगरपालिकाका नगर प्रमुख राजन राजपन्तले नेपालको राष्ट्रिय झण्डा र टर्च हस्तान्तरण गरी पदयात्राको शुभारम्भ गर्नुभएको हो। आज गोर्खा दरबारबाट सुरु भएको यात्रा धादिङ नुवाकोट हुँदै पृथ्वी जयन्तीको दिन अर्थात् पुस 27 गते काठमाडौँ पुग्ने गोर्खाको रिपुमर्दन गढले जनाएको छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सभ्यता, इतिहास र संस्कृति जोगाउन जरुरी रहेको बताउनु भएको छ। एमाले अध्यक्ष ओलीले सभ्यताको सृष्टि हाम्रो भूमिमा भएको तर्क गर्दै यसलाई जोगाएर अघि बढ्दा मात्रै इतिहासमाथि न्याय हुने पनि स्पष्ट पार्नुभयो। संस्कृति बचाउ अभियन्ताहरूसँग बुधबार आफ्नै निवास बालकोटमा भएको भेटमा उहाँले पूर्वजहरूसँग अरू कसैले तुलना हुन नसक्ने बताउनुभयो। उहाँले सभ्यताको ज्योति यहाँ बलेको र अरूले झिल्को लगेर नयाँ सभ्यताको विकास गरेको प्रवचन समेत दिनुभयो। सृष्टि यहाँ भएको थियो, सभ्यताको सृष्टि भएको ठाउँ भएको हुनाले र सभ्यताको विकास यहाँ भएको थियो। पछि अन्ततः छरियो। एक ठाउँमा आगो बालेपछि त ज्योति त परपर गइहाल्छ नि त। यहाँ आगो बालियो, अन्त ज्योति फैलियो। पछि आगोको झिल्को लिएर गएकाहरू प्रमिथस भएर निस्किए, अरू चाहिँ एउटा झिल्कोबाट प्रमिथस भएर निस्किए। हाम्रो ठाउँको आगो चाहिँ दाउरा थप्ने पनि कोही भएन, घिउ थप्ने पनि कोही भएन, केही नगरेपछि निभेर गयो। अध्यक्ष ओलीले पूर्वजहरूले यो भूमिलाई ज्ञान भूमि, तपोभूमि भनेको सही भएको पनि बताउनु भएको छ। पछिल्लो 24 घण्टामा थप 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6715 जनाको पीसीआर परीक्षणमा 370 जना र 3552 एन्टिजेन परीक्षण गर्दा 65 जना गरी 435 जनामा संक्रमण पुष्टि भएको हो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5225 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 239 रहेको छ। अब आर्थिक समाचार। दुई 2072 सालमा गएको भूकम्पले भत्काएका घरहरूको पुनर्निर्माण भएसँगै गोर्खा र नुवाकोटका स्थानीय प्रसन्न देखिन्छन्। स्थानीयहरू रोजगारी सिर्जना भएको र काम सिक्ने अवसरले आफ्नो आर्थिक स्थितिमा सुधार भएकोमा खुसी देखिन्छन्। एक रिपोर्ट। 2072 सालमा गएको विनाशकारी भूकम्पले भत्काएका घरहरूको पुनर्निर्माण सकिँदा घर पाउनेहरू खुसी भएका छन्। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प र 29 गतेको पराकम्पका कारण नेपालमा ठूलो जनधनको क्षति भएको थियो। आवास पुनर्निर्माण सम्पन्न भएपछि भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खाको बारपाका स्थानीयहरू 6 वर्षपछि आफ्नै आवासमा बसेका छन्। जग्गाहीनहरूले पनि घर बनाउनका लागि जग्गा पाएको र बस्नका लागि उचित वासस्थान पाउँदा खुसी देखिन्छन्। भारत सरकार र संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP को संयुक्त सहयोगमा गोर्खा र नुवाकोटका करिब 50,000 घर पुनर्निर्माण सम्पन्न भएको छ। अझै पनि गोर्खामा भूकम्पबाट भत्किएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गर्न सके गोर्खाको मुहार फेरिने स्थानीयहरूको भनाइ छ। 3 लाखमा सरकारले बनाइदिएको घरमा अहिले आनन्द महसुस गरिरहेको उनीहरू बताउँछन्। भूकम्पको पैसा अरूलाई धनीलाई 3 लाख दिए, हामीलाई 5 लाख दिए अरे 2 लाखले घडेरी किन्यो, 4 आना किन्यो, अनि 3 लाखले घरमा 3 लाखले पेट पुग्दै पुगेन। बाँसदेखि लिएर उहाँले बाँसहरू कहाँबाट पनि बोकेर कसरी ल्याउनु भयो, जुटाउनु भयो र हरेक गरेर अहिले चाहिँ मजाले भित्र बसेर खानाहरू पकाउनलाई, सुत्न बस्नलाई। अनि यस्तो पुरानो घर यो मेरो बुवाले बनाएको जग हो। बुवाको हात यहीँ छ जस्तो लाग्छ, मेरो बुवा हुनुहुन्न र अनि अहिले चाहिँ
म आनन्द छु। आवास पुनर्निर्माणपछि स्थानीयहरू रोजगारी सिर्जना भएको र काम सिक्ने अवसरले आफ्नो आर्थिक स्थितिमा सुधार भएको बताउँछन्। युएनडिपीले आफ्नै विज्ञ इन्जिनियरहरूबाट गाउँ गाउँमा पुगेर भूकम्प प्रतिरोधी घर बनाउन सिकाएको र त्यो सिपले नै आफ्नो र परिवारको आर्थिक स्तर बढ्दै गएको बताउँछन्। उक्त तालिम महिला र पुरुष दुवैले पाउँदा महिलालाई पनि समान अधिकार मिलेको उनीहरूको भनाइ छ। कार्यक्रम ल्याएर फेरि त्यहाँ उहाँलाई फेरि अर्को ट्रेनिङ चलाएर जस्ता सपोर्ट गरेर अब 4-5 जना मेसनहरूलाई त्यहाँ भारत सरकारकै तर्फबाट सहयोग गरेर उहाँहरूको पनि एउटा घर चाहिँ जसरी भए पनि सम्पन्न गर्ने योजना भारत सरकारले गरिदिनु भयो। यसको लागि भारत सरकारलाई त मुरी धन्यवाद। भारत सरकारलाई डाटा बुझायौँ। भूकम्पको तालिम दिन भाइहरू आउनु भएको थियो, 2 जना भाइ, 3 जना भाइ अनि 2टा बहिनी आउनु भएको थियो। अनि त्यही बहिनीहरूले र भाइले अनि तालिम सिकाइदिनु भयो। अनि त्यही तालिम अनुसारकै अनि घर बनाउँदै पहिलो गर्थेन, अहिले चाहिँ अब गर्न थाले छोरी मान्छेले तालिम दिनुभयो। त्यस्तै संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमका नेपाल उपप्रतिनिधि बेर्नान्डो काक्कोले 2015मा गएको भूकम्पले भत्काएका गोर्खा र नुवाकोटका आवास पुनर्निर्माणको काम पूर्ण रूपमा सम्पन्न भएको बताए। उनले युएनडिपीले यसमा सामाजिक र प्राविधिक सहयोग गरेको बताउँदै भारत सरकारको सहयोग उल्लेखनीय रहेको दाबी समेत गरे। In Gorkha in particular, as we all know, a tragic earthquake took place in Nepal in 2015. The devastation it brought was unprecedented, and very quickly we saw the international community as well as the government of Nepal rallying around its citizens to provide support on the reconstruction side, both the reconstruction of private residential stock as well as the commercial and heritage and institutional buildings. We have just completed our reconstruction. उपप्रतिनिधि बेर्नान्डोले पुनर्निर्माणका काममा आफूहरू हरेक कुरामा केन्द्रित रहेकोले सुरक्षित आवास निर्माण भएको दाबी गरे। उनले नेपाललाई यो बाहेकका अन्य विकासका क्षेत्रमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा कोरोनाका कारण एकै दिन 534 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 24 घण्टामा 58,097 कोरोना संक्रमित थपिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय भारतमा पनि कोरोना संक्रमण दर तीव्र गतिमा बढिरहेको छ। अहिलेसम्म भारतमा 3,50,00,000 भन्दा बढीमा कोरोनाको संक्रमण पुष्टि भएको छ। तीमध्ये 3,43,00,000 भन्दा बढी निको भएका छन्। अहिलेसम्म भारतमा कोरोनाका कारण 4,82,551 जनाको ज्यान गएको छ। कोरोना संक्रमण दर तीव्र गतिमा बढ्न थालेपछि दिल्लीमा रात्रिकालीन कर्फ्यू लागू गरिएको छ। भारतमा प्रवेश गर्ने यात्रुलाई स्वास्थ्य मापदण्ड पनि कडाई गरिएको छ। शनिबार र आइतबार पनि पूर्ण रूपले कर्फ्यू लगाइनेछ। अब खेलकुद समाचार। न्युजिल्यान्ड भ्रमणमा रहेको बङ्गलादेशले पहिलो टेस्ट क्रिकेटमा न्युजिल्यान्डमाथि ऐतिहासिक जित निकालेको छ। विश्व टेस्ट च्याम्पियन्स न्युजिल्यान्डलाई 8 विकेटले पराजित गर्दै बङ्गलादेशले इतिहास रचेको हो। जितसँगै बङ्गलादेशले 2 खेलको श्रृङ्खलामा 1-0 को अग्रता समेत बनाएको छ। क्रिकेटका सबै प्रकारका फर्म्याटमा न्युजिल्यान्ड विरुद्ध बङ्गलादेशको यो पहिलो जित हो। आफ्नो घरेलु मैदानमा न्युजिल्यान्डको भने 5 वर्षपछिको यो पहिलो हार हो। सन् 2017 मा न्युजिल्यान्ड दक्षिण अफ्रिकासँग विलिङटनमा पराजित भएको थियो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। केन्द्रीय सदस्यमा सभापतिले गरेको मनोनयनलाई लिएर कोइराला समूहमा असन्तुष्टि।
नेतृत्वको गतिविधिले निराशा पैदा गरेको आरोप, निर्वाचनमा कङ्ग्रेस एक्लै लड्नुपर्ने धारणा। सरकारले जनचाहना बमोजिम काम गर्न नसकेको भन्दै सर्वसाधारण रुष्ट, मन्त्रीहरू दलगत काममै व्यस्त, जनअपेक्षा अनुसार काम गर्न मन्त्री र सचिवलाई देउवाको निर्देश। भूकम्पले भत्काएका घरहरूको पुनर्निर्माण भएसँगै जनतामा छायो उल्लास, सिपको विकास भएकोमा श्रमिकमा उत्साह, सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण अन्तिम चरणमा। भारतमा कोरोना संक्रमणबाट एकै दिन 500 भन्दा बढीको ज्यान गयो। 58,000मा संक्रमण पुष्टि, भारत प्रवेश गर्ने यात्रुलाई थप कडाई। र टेस्ट क्रिकेटमा न्युजिल्यान्डमाथि बङ्गलादेशको ऐतिहासिक जित, 2 खेलको श्रृङ्खलामा 1-0 को अग्रता। घरेलु मैदानमा न्युजिल्यान्डको 5 वर्षपछिको पहिलो हार। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।